तेह्रथुम जिल्ला अठराई गाउँपालिका दुई साबिक खामला लुङचार सिमरा निवासी सिमसारा निवासी स्वर्गीय धर्मध्वज पाहिम लिम्बूको नाति जसबहादुर पाहिमको छोरा सबिन पाहिम लिम्बू तेह्रथुम म्याङ्गु नगरपालिकामा बजारमा डेढा गरी बस्नुभएको थियो। त्यति बेला चाहिँ 2074 साल 1-9 गतेको दिन निज बसे घरमा चट्याङ परी आग लागि भई निजको चलअचल सम्पत्तिमा क्षति पुगेको भन्दै पाहिम परिवार युकेले चाहिँ एउटा सहयोग रकम चाहिँ उठाएर पठाउनु भएको छ। यो रकम हस्तान्तरण कार्यक्रममा छौँ। यो रकम हस्तान्तरण कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म म्यालुजूलाई अनुरोध गर्दछु। उहाँले व्यस्त समय रहँदाहुँदै पनि यहाँ आउनुभएको छ र यो पाहिम परिवार जो युकेमा रहनुहुन्छ उहाँहरूको नाम म थोरै वाचन गर्न चाहन्छु। 18 हुनुहुन्छ र उहाँहरू चाहिँ हुनुहुन्छ तेज कुमार पाहिम, ऐतराज पाहिम, विमला पाहिम, शिव कुमार इस्पो र योगिता पाहिम, एकराज पाहिम, राजेन्द्र कुमार पाहिम, अञ्जना पाहिम, आम्बुङ आम्बुङहाङ हुनुहुन्छ, प्रेम कुमार पाहिम, रघुन पाहिम, विपिन पाहिम, होना पाहिम आम्बुङ हाङ, होमा पाहिम आम्बुहाङ, शिव पाहिम, राधिका पाहिम खवाहाङ, कल्पना पाहिम यक्सो, नर पाहिम लिम्बू, विष्णु कुमार पाहिम कन्दौवा, मनमाया पाहिम सम्बाङफे, विजय बहादुर पाहिम गरी जम्मा उहाँहरूले चाहिँ 41,440 रुपियाँ पीडित परिवारलाई पठाउनु भएको छ। सबिन पाहिम लिम्बूका चाहिँ श्रीमती हुनुहुन्छ, उहाँलाई चाहिँ यो पैसा म हस्तान्तरण गर्नको लागि मेयर साहबलाई अनुरोध गर्दछु र उहाँ सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिँदै यो पीडित परिवारलाई चाहिँ प्राप्त भएको रकम कहाँ छ पैसा मेयर साहब म्याङ्गो नगरपालिकाको मेयर सञ्जय कुमार तिमाफेले पीडित परिवारलाई चाहिँ रकम हस्तान्तरण गर्दै हुनुहुन्छ र यसअघि नगरपालिकाले पनि सहयोग गरेको थियो र यो रकम हस्तान्तरण कार्यक्रम चाहिँ हामी छौँ र यो रकम हस्तान्तरण कार्यक्रम समापन भएको घोषणा गरिदिनुको लागि म तपाईँलाई अनुरोध गर्छु र नगरपालिकाले सहयोग गरेको इतिहास जोड्दै होइन धन्यवाद र विशेष गरेर हामी त्यो आगो लागि हुँदाखेरि हामी ती नजिकै थियौँ। हामीले धेरै प्रयत्न गर्दा गर्दा पनि सकिनँ निवारणलाई उहाँको सबै चाहिँ नि आफ्नो जिउ जान बाहेक अरू सबै कुरा चाहिँ नि चट्याङको अग्निले ध्वस्त भयो र हामी नगरपालिकाले पनि केही सहयोग गरेका थियौँ र युकेवासीहरूले जो पाहिम परिवारबाट सहयोग गर्नुभयो उहाँलाई म्याङ्गु नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद। यस्तै शुभ कार्यमा गर्दै जाउँ। जीवनमा सफलता भन्ने कुरा नै सबैको साथ सहयोग लिन सक्यो गर्न सक्यो भने सफलता हुनेछ भन्दै युकेवासीहरूलाई धेरै बार धन्यवाद दिँदै यो रकम तपाईँले ग्रहण गरिदिनु भयो धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। ल पुग्छ मेरि म चाहिँ भन्छु होइन सम्पूर्ण युकेहरूले हाम्रो पाहिम परिवार होइन तुम्बा भयो काकाहरू भयो दाजुहरू दिदीहरू उहाँहरूले मेरो तर्फदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।